नमस्ते सबैजनालाई स्वागत छ भिडियोमा। म अहिले भोजपुर जिल्लाको सीताकाली मन्दिरमा छु। यहाँ चाहिँ पुराण चलिरहेको छ अनि आज चाहिँ पुराणको नि अन्तिम दिन अरे। सो हामी हेर्नु आएको छौँ। यहाँनिर चाहिँ एकदम रमाइलो रमाइलो भजनहरूदेखि नृत्यहरू सबै देख्न पाउनुहुनेछ हजुरहरूले। सो भिडियोलाई चाहिँ मजाले हेरिदिनु होला अनि भिडियो हेरिसकेपछि हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। यसै गरी शान्ता दाहालजी हुनुहुन्छ भोजपुर नगरपालिका पाँचबाट 2025 रुपियाँ प्रदान गर्नुभएको छ। जोडमा तालीले सम्मानका साथै हजुरबाट अगाडि भइदिनु आग्रह गर्न चाहन्छु। Thank you.
I'm going to go to the hospital. I'm going to go to the hospital.